सन् 1960 ताका एका बिहानै मानिसहरूको भिड बेजिङको सडकमा बढ्दै गइरहेको थियो। आफ्नो गन्तव्यतिर हिँडिरहेको मानिसहरूको भिडमा एक सामान्य व्यक्ति पनि शहरको बाटो र गल्ली सफा गरिरहेका थिए। माओकालीन ज्याकेट लगाएका सो व्यक्तिलाई आफ्नो काम सकेर घर फर्किन हतार भइरहेको थियो। तर यही बखत उनी निकै अप्ठ्यारोमा परे। काम गर्दा गर्दै निकै टाढा आएका उनले फर्किने बाटो नै बिर्सिए। बाटोमा हिँडिरहेका बटुवाहरूसँग सहयोग माग्दै उनी भन्दै थिए, म चीनको अन्तिम सम्राट पुई हुँ। म मेरो एक आफन्तको घरमा बस्छु, तर अहिले मेरो घर जाने बाटो बिर्सिएछु। कृपया मलाई सहयोग गर्नुहोस्। तर सो समयमा उनलाई कसैले विश्वास गरेनन्। कोही पनि सहयोग गर्न अघि बढेनन्। उनलाई पागल भएको व्यक्ति भन्दै सबै पछि सरे। के यो घटना वास्तवमा नै सत्य थियो त? पुई को थिए? कसरी उनी विशाल चीनको सम्राटबाट सामान्य मानिस बन्न पुगे? इतिहासको यो रोचक तर सत्य घटनाको बारेमा आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। चीनिया सभ्यताको इतिहास धेरै पुरानो रहेको छ। अति प्राचीन समय ताका चीनको ह्वाङ्गो र याङ्सीक्याङ नदीका किनारमा मानिसहरूको बस्ती बस्न सुरु भएदेखि नै चीनिया सभ्यताको विकास र विस्तारमा धेरै उतार चढावहरू देखा परे। बिस्तारै सो सभ्यताले विशाल क्षेत्र ओगट्न सुरु गर्यो। यसपछि विभिन्न विचारधाराहरूको प्रादुर्भाव भयो र यसैसँग चीनमा विभिन्न राजवंशहरूले राज्य गर्न सुरु गरे। चीनमा सन् 1271 देखि 1367 सम्म मंगोल वंशहरूले शासन गरे। त्यसपछि मिङ राजवंशहरूले सन् 1644 सम्म राज्य गरे। सन् 1644 मा मिङ राजवंशलाई हराएर चिङ वा मन्चु राजवंशले चीनमा शासन गर्न सुरु गरे। मन्चु अथवा चिङ राजवंशका प्रथम सम्राट सुङचीको समय ताका चीन एक विशाल राज्य बन्न गयो। 18 प्रान्तहरूमा विभाजित यो राष्ट्र सिनक्याङदेखि तिब्बत र मंगोलियासम्म फैलिएको थियो। यो राजवंशको सुरुवातकालदेखि नै चीनमा विभिन्न सम्प्रदायका मानिसहरूले बसोबास गर्न सुरु गरे। यस समयमा चीन आर्थिक, सामाजिक तथा संस्कृतिमा पनि समृद्ध बन्दै गयो। तर 19औं शताब्दीको अन्ततिर आइपुग्दा चिङ राजवंश कमजोर हुँदै गयो। यस्तैमा सन् 1850 मा तत्कालीन सम्राट ताओ क्वाङको निधन भयो। उनीपछि उनका जेठा छोरा सिएनफोङ चीनको नयाँ सम्राट बने। सन् 1860 ताका ब्रिटिस र फ्रेन्च सेनाले पेकिङमा आक्रमण गरे। यस आक्रमणबाट बच्न सम्राट सिएनफोङ पेकिङ स्थित राजदरबारबाट भागेर रेहो अर्थात छेन्दुवामा रहेको ग्रीष्मकालीन दरबारमा पुगे। यसको एक वर्षपछि अर्थात सन् 1861 मा सम्राटको ग्रीष्मकालीन दरबारमा नै मृत्यु भयो। उनको मृत्युपछि उनका 6 वर्षका छोरा तङची चीनको सम्राट बने। उनी नाबालक नै भएकाले सिएनफोङकी रानी तथा राजमाता जुसी आफ्ना छोरा तङचीका नायबी बनिन्। तर सन् 1874 मा भर्खरै मात्र 19 वर्ष पुगेका सम्राट तङचीको अचानक निधन भयो। सम्राट तङची तर्फका उत्तराधिकारी नभएपछि राजमाता जुसीले मंचु वंशका नजिकको उत्तराधिकारीको रूपमा आफ्नी बहिनीको 4 वर्षीय छोरा क्वाङसुलाई चीनको सम्राट बनाई आफू नायबी भई पुनः देशको शासन सत्ता चलाउन थालिन्। सन् 1889 मा सम्राट बनेका क्वाङसु 19 वर्ष पुगेकाले उनले राज्यको सम्पूर्ण राजकीय अधिकार आफ्नो हातमा लिए। यसपछि राजमाता जुसी सम्राट क्वाङसुको नायबीबाट हट्न बाध्य भए तापनि चीनको राजनीति र सेनामा राजमाता जुसीको पकड र प्रभाव भने कायम नै रह्यो।
यस्तैमा सन् 1898 ताका सम्राट क्वाङसुले देशको विकासको लागि विभिन्न प्रगतिशील सुधारहरूको घोषणा गरे, तर ती सुधारवादी कार्यक्रमहरूले परम्परावादी राजमाता जुसी लगायतका अन्यहरूलाई असह्य हुन गयो। यसका साथै देशभित्रकै विभिन्न कट्टरवादी संघ संगठनहरूले सम्राटको सो कदमको विरोध गर्न थाले। यसरी देशको विकासको लागि प्रगतिशील कदमहरूको विरोध हुन थालेपछि सम्राट क्वाङसुले सो विद्रोहलाई जसरी भए पनि दबाउने निर्णय लिए। यसका लागि सैनिक जनरल युवान सिकाईलाई विरोधीहरूलाई पक्रन सम्राटले आदेश दिए, तर सैनिक जनरलले सम्राट प्रति विश्वासघात गरी राजमाता जुसीका समर्थकहरूलाई युवान सिकाईले सबै पोल खोलिदिए। यसबाट आक्रोशित भएकी राजमाता जुसीले आफ्ना समर्थनमा रहेका सेनाहरूलाई राजदरबार घेर्न आदेश दिइन्। नभन्दै सन् 1898 सेप्टेम्बर 21 तारिकको दिन सम्राट क्वाङसुलाई दरबार भित्र नै नजरबन्द गरी सुधारका सो कार्यक्रमहरूलाई खारेज गरिदिन्। यसपछि प्रशासनको सम्पूर्ण बागडोर आफ्नो हातमा लिँदै चीनमा प्रत्यक्ष शासन गर्न थालिन्। राजदरबार भित्र नै नजरबन्दमा रहेका सम्राटको अवस्था नाजुक बन्दै गयो। अन्ततः सन् 1908 नोभेम्बर 14 तारिकको दिन सम्राट क्वाङसुको कैदीकै अवस्थामा दरबार भित्र मृत्यु भयो। सम्राट क्वाङसु निसन्तान भएकाले उनको मृत्यु भएपछि उनका भतिजा पुयीलाई सम्राट बनाई चीनको राजगद्दीमा आसीन गराइयो। सन् 1906 मा जन्मेका पुयी सम्राट बन्दा केवल 2 वर्ष 10 महिना मात्र पुगेका थिए। उनको पूरा नाम आइसिन जिएरो पुयी थियो। पुयीलाई सम्राट बनाएको अर्को दिन अर्थात सन् 1908 नोभेम्बर 15 तारिकको दिन राजमाता जुसीको पनि निधन भयो। उनको निधन भएपछि पुयीको पिता अर्थात अधिराज कुमार साइफोङ नाबालक सम्राटका नायब अर्थात प्रिन्स चुन बने। तर यस समयसम्ममा चीन एक अशान्त र अस्तव्यस्त राष्ट्र बनिसकेको थियो। नायब बनेका प्रिन्स चुन पनि योग्य र कुशल व्यक्ति नभएकोले उनले सो परिस्थितिलाई राम्ररी सम्हाल्न सकेनन्। उनले राज्यको धेरै जसो विभागहरूमा फेरबदल गरे। सेनापति रहेका युवान सिकाईलाई पनि पदच्युत गरिदिए। यस प्रकार देशको प्रशासनमा भएको फेरबदलले पनि देशमा शान्ति र विकास हुन नसकेपछि आम जनताहरूमा आक्रोश बढ्न गयो। चीनिया जनताहरूमा मन्चु वंशलाई जरैबाट उखेली फाल्ने भावनाको विकास हुँदै गयो। आम नागरिक विशेष गरी तल्लो वर्गहरूले राजशाहीको विरोधमा विभिन्न आन्दोलनहरूलाई अघि बढाए। नायब प्रिन्स चुनले देशमा भइरहेको आन्दोलनलाई रोक्न बर्खास्त गरिएका सेनापति युवान सिकाईलाई पेकिङमा बोलाएर केही शर्त सहित सम्झौता गरे। सोही सम्झौता अनुसार सन् 1911 नोभेम्बर 8 तारिकको दिन युवान सिकाई चीनको नयाँ प्रधानमन्त्री बने। यसपछि प्रिन्स चुनलाई सम्राट पुयूको नायबबाट हटाइयो र उनको स्थानमा दिवंगत सम्राट क्वाङसुका रानी तथा महारानी लङयु ताइहो नायबी बनिन्। यसै समय ताका क्रान्तिकारी नेता डाक्टर sun yat-senको अगुवाईमा देशभरि आन्दोलनहरूको आयोजना गरियो। चीनको विद्रोही क्रान्तिकारी समूहहरूले 24 प्रान्तहरूमा आफ्नो नियन्त्रण कायम गरे। यसरी आन्दोलनहरू सफल हुँदै गएपछि सांघाईमा भएको 17 प्रान्तका प्रतिनिधिहरूको सभाले डाक्टर sun yat-senलाई गणतन्त्र चीनको अस्थायी राष्ट्रपति बनाउने र नानकिनलाई गणतन्त्र चीनको राजधानी बनाउने निर्णय गर्यो। यसपछि सन् 1912 जनवरी 1 तारिकको दिन डाक्टर sun yat-senले चीनको अस्थायी राष्ट्रपतिको शपथ लिँदै चीन अब गणतन्त्र भएको घोषणा गरे। यसरी चीनमा नानकिङ र पेकिङको 2 सरकार स्थापना भएकोले डाक्टर sun yat-senले मङ्चु वंशलाई सत्ताच्युत गराउन प्रधानमन्त्री युवान सिकाईलाई अनुरोध गरे। यसका साथै उनले सो कार्य पूरा गरेमा गणतन्त्र चीनको प्रथम राष्ट्रपति बनाउने प्रस्ताव पनि पेश गरे। sun yat-senको सो प्रस्तावलाई युवान सिकाईले सहर्ष स्वीकार गर्दै
मन्चु राजदरबारसँग वार्ता सुरु गरे। प्रधानमन्त्री युवान सिकाई मार्फत आएको सो प्रस्ताव सुनिसकेपछि राजदरबारभित्र कोलाहलको वातावरण बन्न गयो। कतिपय भारदारहरूले सो प्रस्तावको विरोध गरे भने कतिपयले समर्थन गरे। सबैको विचार सुनिसकेपछि नायबी महारानी लङ्ग्यु ताइहो अचानक उठेर बालक सम्राट बसिरहेको हलमा गइन् र सो हलको एउटा कुनामा टुक्रुक्क बसेर रुन थालिन्। एकछिनपछि अर्को मानिस पनि भित्र पसे। उनी पनि भुइँमा घुँडा टेकेर बसे र केही नबोली रुन थाले। बालक सम्राट पुयु निकै बेरसम्म घोरिएर उनीहरूलाई हेरिरहे। कोही पनि केही बोलेनन्। निकै बेरपछि महारानी लङ्ग्यु ताइहो आँखाबाट आँसु पुस्दै उठिन् र केही शर्तसहित सम्राट पुयुको परित्याग पत्रमा हस्ताक्षर गरिन्। त्यसपछि सो पत्र उनले प्रधानमन्त्री युवान सिकाईको हातमा थमाइन् र उनी चुपचाप त्यहाँबाट भित्र लागिन्। हस्ताक्षर सहितको परित्याग पत्र प्राप्त गरेपछि युवान सिकाईद्वारा सन् 1912 फेब्रुअरी 12 तारिकको दिन मन्चु सम्राट पुयुले पदत्याग गरेको घोषणा गरे। पुयुको पदत्यागको घोषणासँगै 267 वर्ष लामो मन्चु वंशको एक छत्र शासन पनि समाप्त भयो। यसपछि सन् 1912 मार्च 10 तारिकको दिन डाक्टर सन्यासेनको नेतृत्व रहेको नानकिङ एसेम्ब्लीले प्रधानमन्त्री युवान सिकाईलाई गणतन्त्र चीनको प्रथम राष्ट्रपतिमा निर्वाचित गर्यो। आफ्नो देशमा भइरहेको राजनीतिक उतार चढावको खबर बारे 6 वर्षीय बालक पुयुलाई खासै अनुभव भएन। राजदरबार बाहिरको राजनीतिमा जे जस्तो बदलाव आए पनि सम्राटको पदबाट परित्याग गरिएका बालक पुयुको दैनिकीमा भने खासै परिवर्तन भएन। उनको बाल्यकाल पहिले जस्तै राजशाही वातावरणमा हुर्किरहेको थियो। चीनको प्रथम राष्ट्रपति बनेका युवान सिकाईले बिस्तारै आफ्नो शक्तिलाई केन्द्रित गर्दै विपक्षीहरूलाई निमिट्यान्न पारी एक शक्तिशाली राष्ट्रपति बन्ने अभियानतिर लागे। अर्कोतिर चीनको संसदलाई बलियो बनाएर प्रजातान्त्रिक चीन बनाउने अभियानमा लागेका डाक्टर सन्यासेनका समूहहरू बिस्तारै युवान सिकाईबाट टाढा हुँदै गए। यसपछि लोकतान्त्रिक पद्धति अनुसार राजनैतिक दललाई अझ सशक्त बनाउन डाक्टर सन्यासेनले सन् 1912 मा आफ्नो पार्टी दोङमेङ हुईलाई कुमिङदाङ पार्टीमा नामाकरण गरे। यसपछि कुमिङताङ र युवान सिकाई बीच विभिन्न मुद्दाहरूमा विमति हुन गयो। यही विवादहरू अन्ततः विभिन्न जालझेल षड्यन्त्र र हत्यामा परिणत हुन थाल्यो। कुमिङताङ र आम जनताहरूले युवान सिकाईको विरुद्ध देशभरि विरोधका कार्यक्रमहरूको आयोजना गरे। यसरी विरोध बढ्न थालेपछि युवान सिकाईले बर्बर यातना सहितको निरङ्कुश शासन चलाउन थाले। विद्रोहलाई विशाल सेनाको प्रयोग गरी बर्बरतापूर्वक दबाइयो। सन् 1913 मा कुमिङताङ दललाई गैर कानूनी घोषित गर्दै यसका नेताहरूलाई गिरफ्तार गर्न थालियो। यही समयमा कैयन विरोधी नेताहरू देश छोड्न बाध्य भए। यसपछि सन् 1915 डिसेम्बर 12 तारिकको दिन युवान सिकाईले आफूलाई चीनको सम्राट भएको घोषणा गरे। तर यसको केही महिना पछि नै उनले सम्राट पदवी त्यागिदिए। यस्तैमा सन् 1916 जुन 6 तारिकको दिन राष्ट्रपति युवान सिकाईको मृत्यु भयो। उनको मृत्यु पश्चात चीनमा अझ अस्थिरता बढ्यो। पेकिङको सरकारले पनि देशमा बढ़िरहेको अशान्तिलाई नियन्त्रण गर्न नसकेपछि झन अराजकताको स्थिति सिर्जना भयो। केन्द्रको नियन्त्रण कमजोर बन्दै गएपछि सन् 1917 जुलाई 1 तारिकको दिन मन्चु राजशाही समर्थक जनरल झाङ सिंहले एक सफल विद्रोहद्वारा तख्ता पलट गर्दै मन्चु वंशीय पुयुलाई पुनः सम्राट बनाई राजतन्त्रको पुनर्स्थापना गरे। तर जनरल झाङ सिंहको सो सफलता 2 हप्ता पनि टिक्न सकेन। बहुसंख्यक सैनिक सरदारहरू तथा आम जनताहरूले घोर विरोध गरेपछि राजधानीमा संघर्षको स्थिति देखा पर्यो। यही संघर्षमा विरोधी गुटले पेकिङ कब्जा गरे र जुलाई 12 तारिकको दिन नै पुयुको सम्राट पद खोसियो। केही समय सम्राट बनेका पुयुको दैनिकी राजदरबार भित्र नै बितिरहेको थियो।
उनलाई बाह्य संसारमा के भइरहेको छ सो बारे थाहा दिएको थिएन। तत्कालीन शासक तथा राज संस्था समर्थित केही सेनाहरूले राजदरबारलाई सुरक्षित राखेका थिए। यही भएर पुयुले राजदरबार भित्र नै धेरै विधाहरू सिक्ने मौका पाए। यही अन्तर्गत सन् 1919 मा पुयुलाई अंग्रेजी भाषा सिकाउन एकजना बेलायती ट्युटरको रूपमा रेगिनाल्ड जोन्स्टनलाई नियुक्ति गरियो। उनी अंग्रेजी शिक्षक जोन्स्टनले पुयुको अंग्रेजी नाम हेनरी राखिदिएका थिए। सन् 1919 को मे 4 तारिकको दिन चीनका विद्यार्थीहरूको नेतृत्वमा एक विशाल आन्दोलन सम्पन्न भयो। सो आन्दोलन मे आन्दोलन तथा बौद्धिक आन्दोलनको रूपमा परिचित हुन गयो। यसले देशभरि नयाँ लहर ल्याउन सफल भयो। आन्दोलनलाई अझ सशक्त बनाउन राष्ट्रवादी आम मानिसहरू तथा विद्यार्थीहरू कोमिन्ताङ पार्टीमा प्रवेश गरे। यही समयमा रुसमा भएको सफल क्रान्तिले चीनमा पनि साम्यवादको विचारधारा हुर्कने मौका पायो। रुसको सहयोगमा सन् 1920 ताका चीनमा पनि कम्युनिस्ट पार्टीको स्थापना भयो। यसपछि चीनको साम्राज्यवादी सरकार तथा युद्ध सरदार विरुद्ध कोमिन्ताङ र चीनिया कम्युनिस्ट पार्टी सँगै मिलेर लड्नुपर्ने विषयमा एक मत भए। पुयु बिस्तारै युवा अवस्थातिर लाग्दै गर्दा राजदरबारभित्र उनको विवाह हुने निधो भयो र सन् 1922 ताका उनको भव्य विवाह समारोह सम्पन्न भयो। यसपछि उनले बिस्तारै आफू दरबारभित्र कैदी जस्तै भएको थाहा पाए। उनी बाह्य वातावरणमा जान निकै प्रयास गरे तापनि सम्भव भने हुन सकेन। यस्तैमा सन् 1923 सेप्टेम्बर 1 तारिकको दिन जापानको टोकियो र योकोहामामा ठूलो भूकम्पको कारण धेरै क्षति हुन गयो। यस्तो दुखद घडीमा पुयुले आफ्नो तर्फबाट जापान सरकारलाई 33,000 पाउन्ड बराबरको आर्थिक सहयोग गरे। यस्तो दुखद घडीमा पुयुबाट प्राप्त भएको आर्थिक सहयोगबाट जापान सरकार र जापानी जनता निकै आत्मविभोर भए। सन् 1924 अक्टोबर 23 तारिकको दिन युद्ध सरदार फेङ युसियाङले सैनिक कू मार्फत पेकिङ कब्जा गर्दै तख्ता पलट गरे। तत्कालीन प्रधानमन्त्री तथा राष्ट्रपतिलाई गिरफ्तार गरियो। त्यस लगत्तै उनले पुयुको सम्पूर्ण राजकीय सम्मान र सुविधाको अन्त्य गर्दै एक सामान्य नागरिक भएको घोषणा गरे। सो घोषणासँगै उनलाई तुरुन्त राजदरबार छोड्न आदेश दियो। त्यसपछि पुयुले बेजिङ स्थित जापानी दूतावासमा शरण लिन पुगे। चीन अधीनस्थ मन्चुरियाको विषयलाई लिएर चीन र जापान बीच धेरै विवादहरू भए। यस्तैमा सन् 1931 मा जापानले मन्चुरियामाथि आक्रमण गर्यो। यस आक्रमणमा चीनीहरूको नराम्ररी हार भयो। यसपछि जापानले पूर्वोत्तर चीनको 3 ऐतिहासिक प्रान्तहरूलाई मिलाएर सन् 1932 फेब्रुअरी 18 तारिकको दिन जापानले मन्चुरियामा अलग राज्यको स्थापना गरे। जापानले सो राज्यलाई मन्चुकोको संज्ञा दिएर सन् 1932 मार्च 1 तारिकको दिन चीनको अन्तिम सम्राट पुयुलाई सो राज्यको राजा घोषित गरे। यसरी पुयु जापानको कठपुतली शासक बन्न पुगे। जापानले मन्चुकोलाई प्रयोग गरेर एसियामा आफ्नो विस्तार गर्ने अभियानमा निरन्तरता दिन थाले। मन्चुकोमा पुयुको जीवन एक नरक जस्तै बन्दै गयो। स्वतन्त्र रूपमा पुयुलाई केही गर्ने अनुमति दिएन। राज्यको प्रमुख शासकको हैसियतमा रहेको भए तापनि जापानीहरूले अघि सारेका हरेक कार्य तथा योजनाहरूमा समर्थन जनाउनु बाहेक अन्य स्वतन्त्र अधिकारहरूलाई भने बन्देज गरियो। यसरी राज्यमा जापानी सैनिकहरूले बर्बरतापूर्वक निरङ्कुश शासन चलाउन थालेपछि आम जनताहरूमा जापान प्रति विद्वेषको भावना बढ्दै गयो। राजा बनेका पुयुले पनि प्रजाहरूको हितमा कुनै पनि काम गर्न नसकेपछि आम जनताहरू पुयुसँग पनि असन्तुष्ट हुन थाले। यसरी चीन र जापान बीच युद्ध चलिरहेकै बखत युरोपमा दोस्रो विश्वयुद्ध सुरु हुन गयो। यस युद्धले चरम रूप लिएपछि सन् 1945 अगस्त 15 तारिकको दिन जापानले आत्मसमर्पण गर्यो। जापानको हारपछि मन्चुकोबाट जापानी सैनिकहरू पनि पछि हट्न बाध्य भए।
यसको साथै मञ्चुको राज्यको सम्राट पदबाट पुयुलाई हटाइयो। चीनिया सैनिकहरू मञ्चुकोमा आउने भएकाले पुयुले जापानतिर जानलाई विमानको बन्दोबस्त मिलाए, तर जापान जाने उनको प्रयास सफल हुन सकेन। सोही समयमा मञ्चुकोमा सोभियत सेनाहरूले प्रवेश गरे। पुयु लगायत अन्य व्यक्तिहरू पनि सोभियत सेनाको कब्जामा परे। बौद्ध सन्यासी जस्ता बनेका पुयुलाई सोभियत सेनाहरूले सुरुमा चिन्न सकेनन्, तर पछि उनलाई रुसको साइबेरिया लगियो। उनलाई एक कैदीको रूपमा नै लगेको भए तापनि त्यहाँ उनलाई ससम्मान साथ राखियो। पुयुको सुविधालाई ध्यानमा राख्दै केही नोकरहरू पनि राख्न अनुमति दियो। चीनमा भने कुमिन्ताङको सरकार बन्न सफल भयो। सफल विद्रोह पछि चीनका शासक बनेका चाङकाई शेकले सोभियत संघ समक्ष पुयु चीनलाई हस्तान्तरण गर्न अनुरोध गरे, तर सोभियत संघले सो अनुरोधलाई स्वीकार गरेनन्। चीनमा पुयु लगायतका समूहहरूलाई देशद्रोहको आरोप लगाइएको थियो, तर सोभियत संघले चीनिया कम्युनिस्ट दल चीनको सत्तामा आएमा पूर्व सम्राट पुयु चीनलाई हस्तान्तरण गर्ने सम्झौता गरेका थिए। पुयु साइबेरियामा बन्दी जीवनमा नै रहँदा अन्तर्राष्ट्रिय राजनीतिको बारेमा जान्ने मौका पाए। उनले साम्यवादी विचारधाराको पनि राम्रो अध्ययन गरे। यस्तैमा सन् 1949 मा माओ त्से-तुङले राष्ट्रवादी सरकारलाई हराई चीनमा साम्यवादी नयाँ सरकारको गठन गरे। यसै समयमा चीन र सोभियत संघ बीच भएको वार्ता पछि सन् 1950 ताका पुयुलाई चीन फर्काइयो। चीन पुग्ने बित्तिकै चीनिया कम्युनिस्ट सरकारले पुयुलाई फाँसी दिने कुरामा स्वयं पुयु निश्चित भएका थिए। यही कारण उनी चीन जान डराइरहेका थिए। तर चीन पुग्ने बित्तिकै त्यहाँ रहेका चीनिया सैनिकहरूले ऊ प्रति गरेको व्यवहार देखेर उनी छक्क परे। चीनिया सैनिकहरूले गरेको स्वागत र सम्मानबाट उनमा बाँच्ने आश जाग्न थाल्यो। चीन फर्केपछि पुयुलाई फुसुन स्थित युद्ध अपराधी बन्दी गृहमा लग्यो। त्यहाँ पुयुलाई अन्य कैदी जस्तै समान व्यवहार गरियो, तर यहाँको बन्दी गृहमा पुयुले धेरै अपमानको सामना गर्नु पर्यो। यहाँ रहेका धेरै बन्दीहरूले उनलाई नराम्रो व्यवहार गरे। यसबाट उनले साह्रै शारीरिक तथा मानसिक पीडा भोग्नु पर्यो। करिब 9 वर्षको जेल जीवन बिताएपछि सन् 1959 मा उनी जेल मुक्त भए। त्यसपछि चीनिया नेता माओ त्से-तुङको विशेष अनुमतिमा सन् 1959 डिसेम्बर 9 तारिकको दिन पुयुले बेजिङमा आउने अवसर पाए। बेजिङ अर्थात् पेकिङ छोडेको पनि 30 वर्ष भन्दा बढी भइसकेको थियो। त्यहाँको नयाँ वातावरण, नयाँ भीडभाड युक्त शहरमा उनी एक सामान्य घरमा आफ्नी एक बहिनीसँग बस्न थाले। यसै बेला उनले आफ्नो जीवन निर्वाहको लागि बाटो गल्ली सफा गर्ने काम गरे। एक दिन निकै टाढा रहेको गल्ली सफा गरेर घर फर्किँदा उनले बाटो बिर्सिए। बाटोमा हिँड्ने बटुवाहरूलाई सहयोग माग्दै भन्थे, म चीनको अन्तिम सम्राट पुयु हुँ। म एकजना नातेदारको घरमा बस्दैछु। मैले बाटो बिर्सिएँ, कृपया मलाई मद्दत गर्नुहोस्। तर बटुवाहरूले उनलाई कति पनि विश्वास गरेनन्। उनलाई एक पागल भएको व्यक्ति ठानी सबै मानिसहरू उसँग टाढा हुन थाले। उनी बहुतारिँदै निकै लामो समय लगाएर बल्ल आफ्नो घर पुग्न सफल भए। त्यस्तै एक दिन उनलाई आफू बसेको राजदरबार हेर्न मन लाग्यो। चीनिया सरकारले सो राजदरबार पर्यटकको लागि खुल्ला गरिदिएका थिए। उनी पनि पर्यटक भएर दरबार भित्र छिरिए। एकजना चीनिया व्यक्ति त्यहाँ आएका स्वदेशी तथा विदेशी पर्यटकहरूलाई दरबारको विभिन्न भागहरू देखाउँदै केही भन्दै थिए। यही बेला पुयु पनि त्यही पुगे। उनले अघि बढेर दरबारको विभिन्न भागहरू देखाएर त्यसको बारेमा विस्तृत विवरण बताए। त्यहाँ आएका पर्यटकहरू छक्क परे। उनले भने, यो सिंहासनमा म बस्थे, यहाँको ठूलो हलमा म खेल्ने गर्दथे, त्यो अर्को विशाल कोठामा सेनाका कमान्डरहरूले मलाई भेट्ने गर्दथे। यसरी दरबारको वर्णन गर्दै गर्दा उनले भने, म नै चीनको अन्तिम सम्राट पुयु हुँ।
यसरी उनको दिनचर्या सामान्य रूपमा बित्दै गयो। यसको केही महिना पछि उनी बगैँचामा फूलहरू स्याहार्दै थिए। पुयुको अनुरोधमा उनलाई बेजिङ बोटानिकल गार्डनमा मालीको पदमा काम गर्न दिइएको थियो। जब उनी मालीको कामबाट केही समय फुर्सद पाउँथे, उनी राजदरबार जान्थे, जहाँ पर्यटकहरूलाई दरबारको कुना कुनामा डुलाउँदै रोचक विवरणहरू प्रस्तुत गर्दथे। यसरी नै उनका दिनचर्याहरू बित्दै जाँदा सन् 1962 अप्रिल 30 तारिकको दिन 56 वर्षको उमेरमा ली सुज्याङ नामका एक नर्ससँग उनको विवाह भयो। यसपछि सन् 1964 ताका उनलाई चिनिया पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सको साहित्य विभागको सम्पादक बनाइयो। सम्पादकको रूपमा मासिक तलब 100 युवानको भरमा आफ्नो जीवनलाई उनले अघि बढाए। तत्कालीन कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्से-तुङ तथा वरिष्ठ नेता चाउ एन लाईको विशेष प्रोत्साहन पाएर उनले एक आत्मकथाको पुस्तक लेखे। फ्रम एम्पेरर टु सिटिजन नामक सो पुस्तक सन् 1964 सालमा प्रकाशित भयो। सो पुस्तकले पुयुलाई चर्चाको शिखरमा पुर्यायो। यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा उनलाई आमन्त्रण गरियो। उनका कुरा सुन्न हजारौं मानिसहरूको भीड लाग्ने गर्दथ्यो। सन् 1966 हुँदै गर्दा उनको शरीर बिस्तारै शिथिल बन्दै गयो। मुटुको रोग र किडनी क्यान्सरका कारण उनी थकित देखिन थाले। अन्ततः सन् 1967 अक्टोबर 17 तारिकको दिन 61 वर्षको उमेरमा पुयुको बेजिङमा निधन भयो। यसरी ठूलो उतार चढाव भोगेका तत्कालीन सम्राट र जीवनको उत्तरार्धमा माली बनेका पुयुको जीवन सदाको लागि अन्त्य भयो। तर उनको जीवन कथा भने उदाहरणीय बन्न गयो। उनको आत्मकथा पुस्तक फ्रम एम्परर टु सिटिजनलाई आधार बनाएर इटालियन निर्देशक बर्नार्डो बर्तुलुसीको निर्देशनमा सन् 1987 मा एक फिल्म बन्यो। द लास्ट एम्पेरर नामक सो फिल्मले सो समयमा निकै तहल्का मच्चाएको थियो। बहुचर्चित र एक सफल फिल्म द लास्ट एम्पेररले 9 अस्कर सहित अनेकौं अन्तर्राष्ट्रिय अवार्डहरू पाउन सफल भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।